खतरा भेट्नु भएछ नि तैले त यो के च्याउ हो कालुङ्गे च्याउ भन्छ कालुङ्गे च्याउ सबै हेलो एभ्रीवन वेलकम ब्याक टु द च्यानल फेरि पनि आज नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ दिप्सन हेलो गाइज च्याउ खोज्नु हिँडेको अगाडि दिदीहरू दाईहरू चाहिँ जानुभएको छ अहिले हामी पछाडि छौँ च्याउ खोज्दाखेरि आजको एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई यो भिडियोमा देख्न सक्नुहुन्छ धरानाथको माली सामुदायिक वन भन्छ होइन अब यो जङ्गलमा छिर्नु चाहिँ त्यसरी पाइँदैन अब यहाँको मेम्बरसिपहरू हुन्छ जो अब मेम्बरसिपहरूले चाहिँ यहाँ कार्ड बनाएको हुन्छ जो धरानाथबाट उहाँहरू चाहिँ गस्ती गर्नुहुन्छ हप्ता पछि हुन्छ शुक्रबार आइतबार तर अब कसको पालो पर्छ आफ्नो पालोमा गर्ने हो अब जङ्गलहरू वरिपरि ठाउँहरू सफा गर्ने हुन्छ च्याउ खोज्नको लागि चाहिँ मेम्बरसिप चाहिँदैन आउनु सक्नुहुन्छ ए यस्तो च्याउ पाउनु भयो यस्तो च्याउ त छ नि यो भित्रै सेतो कालुङ्गे देउले कति बजी जानुभएको तपाईँहरू पाँच बजी ए जङ्गलमा काहीँ च्याउहरू खोज्नु अथवा काहीँ निस्किँदैछ भने एउटा कुरो चाहिँ याद गर्नुपर्छ प्लास्टिक बोक्नुपर्छ मोबाइलको लागि सेफ्टी एउटा गोजीमा टोपी लाउनको लागि पनि सजिलो हुन्छ भाइले लगाइरहेछ पानी पनि परिरहेछ यो पानी पर्ने सिजन भएकोले गर्दाखेरि कुकुर पनि हाँसेर यो चाहिँ नयाँ फार लाइन भनेर चाहिँ यहाँ यो लगभग 1 किलोमिटर तलतिर झरिसकेपछि 4 बाटो छ यहाँ अब तलतिर जाने उतापट्टि जाने यता पनि छ यो चाहिँ 3 कुनेतिर जाने हो यो चाहिँ तररातिर जाने झर्ने हुन्छ हामी आएको बाटो जुन जुनाली सामुदायिकबाट झर्ने बाटो आज पनि बोकिरहेको छौँ हामीलाई उपस्थित तरिकाले हिँड्नुपर्छ हिँड्दाखेरि चाहिँ च्याउ खोज्नको लागि चाहिँ 5 बजी आउनुहुन्छ जति बिहान छिटो आयो त्यति चाँडो चाहिँ आएपछि धेरै धेरै च्याउहरू भेटिनुहुन्छ च्याउ खोज्नु भनेपछि चाँडै उठ्नु पऱ्यो अलिकति दुःख त गर्नुपर्छ त्यतिकै च्याउ जङ्गलमा भेटिँदैन भेट्नु म दिदी ओहो राम्रो अहिले हामी अझै भित्र जाने भनेको लगभग यहाँदेखि तर्राको जङ्गल साइडसम्म हुन्छ पानी पर्नु थाल्यो है अब हामी यतापट्टि चाहिँ दुई तरिकाको पाठ छुट्याएको रहेछ यो तार जाली रे यताको चाहिँ अर्कै समुदायको उता चाहिँ अर्कै समुदायको भन्नु यस्तो कोरोनाको बेला पनि हामी मास्क नलाइकन जङ्गलमा हिँडेको भनेर होइन तपाईँहरूले अब त्यसो भन्नुहुन्छ होला तर हिँड्दाखेरि पोत्र पोत्र घरको एउटै समुदायको मान्छे भएर चाहिँ जङ्गलमा आज च्याउ खोज्नु निस्केको समस्या चाहिँ हुन्छ अब कोरोनाको बेलामा यसरी बाहिर निस्किनु मास्क बिना हिँड्नु एउटा सुरुमा खोइ हेरौँ त कालुङ्गे ए लु अर्को यहाँ यहाँ च्याउ चाहिँ झरी च्याउ भेटिएछ लु यहाँ बाट साइडमा यसरी भेटिन्छ अनि धुनु सजिलो हुन्छ भाइले पनि भेटौँ सानो सानो हुन्छ अब भरे अलिक पल्तिर गएर चाहिँ ठुल्ठुलै हुन्छ च्याउ खोज्ने सिजन चाहिँ यतिखेर होइन चैत वैशाख डेटतिर हुन्छ यो जङ्गलमा चाहिँ प्लेट पाउने भनेको काने च्याउहरू भेटिन्छ जङ्गलमा भेट्दाखेरि चाहिँ यस्तो घरिघरि मुनि मुनि खोज्नुपर्ने हुन्छ यहाँ धेरै रहेछ त नि यहाँ पनि रहेछ पनि रहेछ कति रहेछ नि त यहाँ त यहाँ जरामा पनि रहेछ
कति भेट्नु देखाउनु त च्याउ यहाँ हाम्रो दिदी चाहिँ एक्सपिरियन्स हुनुहुन्छ क्या म च्याउ खोज्नुमा चाहिँ अब खतरा भेट्नु भएछ दाइले त यो के च्याउ हो आलुङ्गे च्याउ सबै उहाँले चाहिँ अघि कतिखेर आउनुभएको छ बिहानै बिहान 5 बजीतिर आएपछि छिटो भेटिन्छ धेरै पनि भेटिन्छ हो न जङ्गलमा सुत्छ है धेरै दिन भइसक्यो त्यही भएर च्याउ पनि नभेटेको क्या अब दिनदिनै खोजेपछि मान्छेहरूले देखिहाल्नु भयो है आज चाहिँ तपाईँहरूलाई अब हाम्रो यो जङ्गलको हन्टिङ मसरुमको ब्लग छ हेरौँ कति धेरै ल्याउनु भएछ उहाँहरूले च्याउ के हो यो च्याउको नाम चाहिँ ए 4 रुपियाँसम्म पुगेर आउनु भएको अब होइन वरिपरि जङ्गलमा हुनुहुन्छ भने चाहिँ यसरी कराइदिनुपर्छ अनि थाहा भइहाल्छ क्या जङ्गलमा मजा आउनुको चाहिँ फाइदा यो छ क्या फ्रिडम भन्ने कुरा चाहिँ यो यसलाई भन्छ जिब्रे साग जिब्रे साग अनि मर्दैन यो खाँदाखेरि मर्दैन यो भनेको साग हो होइन हजुर यो भनेको के अरे अर्ग्यानिक अर्ग्यानिक जिब्रे साग यो चाहिँ जङ्गलमा पाउने वर्षमा एकपल्ट तपाईँहरूलाई कस्तो लाग्दो छ भिडियो लाइक कमेन्ट सेयर होइन सब्सक्राइब हान्दैन होला खोलामा आएछ अङ्कलको च्यानललाई माया गरिदिनु होला तासङ्गे दिसीलाई चाहिँ धेरै धेरै माया गर्नुहोस् यदि नयाँ आउनु भएको छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ भने एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद बेलगाड बाडी जाने बाटो बेलगाडा पारी अब हामी बक्का जाँदैछौँ भने चौकीबारीको बाटो छिर्ने यता धरान 8 यता 8 पर्यो यता 19 पर्यो यदि नयाँ आउनुभएको छ मेरो युट्युब च्यानलमा हो भने तपाईँहरूले सब्सक्राइब गरेर जानुहोस् केही छैन आनन्द च्यानलले बिस्तारै होइन केही समस्या छैन खाजा पानी खाने तयारी हुँदैछ अब यहाँ च्याउ कति भेट्नु भयो छैन भेट्नु भएन फ्लावरहरूको कति सबै यहाँ भिजेर टुवाहरू पेन्टहरू सबै भिज अब बिस्कु खाने अनि एकछिन रेस्ट गरिदिए फेरि अनि च्याउ खोजेर त्यसै चाहिँ घर लाग्छ अहिले हामी आइपुगे चाहिँ पुरानो फायर लाइन छ होइन जुन अघि मैले तपाईँलाई अघि माथि देखाएको थिएँ त्यो चाहिँ नयाँ फायर लाइन हो अब हामी यहाँदेखि चाहिँ धेरै तल जाँदैनौँ न यहाँदेखि तल गयो भने कर्रा पुगिन्छ त्यही भएर अब हामी माथि फर्किने कुन च्याउको घारी साइड साइडमा यसरी झुप्पा झुप्पा परेर बसेको हुन्छ उम्रेर यहाँ पनि रहेछ टिप्नुपर्छ खेचै भाप्नु पर्दो रहेछ ल भाइ यो ठाउँमा चाहिँ धेरै रहेछ है यहाँ उम्रेको हामीले त च्याउ यति बटलेछौँ आज अब घरतिर लागेको ल हेर दुसनको कति हो च्याउ ल यत्रो यत्रो च्याउ भेट्यो
जंगलमा भेटेको घुम्दा घुम्दै गुर्बो भन्दो रहेछ, अनि यसलाई चाहिँ अचार बनाएर खाने चलन छ होइन, एकदम मिठो हुन्छ अरे। हामी चाहिँ जङ्गलबाट बाहिर निस्किसकेको, भिडियोलाई यसमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।